नमस्कार। ज्येष्ठ 27 गते एक काम अवश्य गर्नुहोस्, नसोचेको लाभ हुन्छ। के हो त ज्येष्ठ 27 गते? कस्तो संयोगै संयोगले भरिपूर्ण भएको दिन हो त ज्येष्ठ 27 गते? यस दिन यस्तो महत्त्वपूर्ण दिन हो कि यस दिन गरेको एउटा सानो उपायले, यस दिन गरेको एउटा सानो पुण्यदायी कामले हाम्रा सारा अमङ्गलहरू नाश भएर जान्छ। भगवान्को कृपा हुन्छ। यदि भगवान्को कृपा भयो भने हाम्रा नबनेका कामहरू पनि बन्न सक्दछ। हाम्रा सम्पूर्ण रोगहरू निवारण हुन सक्दछ। सुख शान्ति समृद्धि हामीलाई प्राप्ति हुन्छ। परिवारको रक्षा हुन्छ। मृत्यु पश्चात वैकुण्ठ धाम हामीलाई मिल्छ र बाँचुन्जेल पनि स्वर्गीय आनन्द हामीलाई मिल्छ। यस्तो महत्त्वपूर्ण दिन हो ज्येष्ठ 27 गते। संयोगै संयोगले भरिपूर्ण भएको दिन हो ज्येष्ठ 27 गते। ज्येष्ठ 27 गते शुक्रबार परेको छ। 2022 जुन महिनाको 10 तारिकको दिनमा चित्रा नक्षत्र परेको छ। हेर्नुहोस्, कन्या राशिमा चन्द्रमा भएको दिन छ। यसै दिनमा निर्जला एकादशी व्रत परेको छ। हो दर्शक वृन्दहरू, निकै महत्त्वपूर्ण दिन रहेको छ निर्जला एकादशी व्रतको दिन। शास्त्रले, पुराण ग्रन्थले बताए अनुसार यो एकादशीलाई अन्य एकादशीभन्दा उत्तम एकादशी पनि मानिएको छ। पानी पनि नपिकन व्रत बस्ने दिन हो निर्जला एकादशी भनेको। हेर्नुहोस्, यो एकादशीलाई भीमसेनी एकादशी पनि भनिन्छ, किनकि यो एकादशी पाँच पाण्डवहरूमा जो भीमसेन हुनुहुन्थ्यो उहाँलाई धेरै छिटो भोक लागिरहन्थ्यो। उहाँले वर्षभरिका एकादशीहरूको चाहिँ व्रत बस्न सक्नुभएको थिएन। उहाँलाई लागेको थियो कि सबै वर्षभरिको जति पनि एकादशीहरू रहेका छन् ती एकादशीहरूको व्रतको फल एउटै एकादशीबाट कसरी प्राप्त गर्न सकिन्छ त भनेर उहाँले सोचिराख्नु भएको थियो। ऋषिहरूको आज्ञाअनुसार उहाँले निर्जला एकादशीको व्रत यदि बसियो भने सम्पूर्ण एकादशीको व्रतको फल पाइन्छ भनेर जानिसकेपछि उहाँले पनि यो निर्जला एकादशीको व्रत बस्नु भएको थियो। हेर्नुहोस्, त्यस्तो महत्त्वपूर्ण दिन रहेको छ निर्जला एकादशीको दिन। र यसै दिनबाट भीमसेनी एकादशी पनि यो एकादशीलाई भन्न थालियो। अब व्रत कसले बस्ने, कसले नबस्ने, व्रत बस्न नसक्नेले के गर्ने, के गर्दा मात्र पनि हामीलाई राम्रो हुन्छ, यसको बारेमा पनि चर्चा हुनेछ। र यस दिन तुलसीको दल राख्ने दिन, तुलसीको बिउ छर्ने दिन, रोप्ने दिन पनि हो। तुलसी उम्रेकी तुलसीलाई रोप्ने दिन होइन कि तुलसी चाहिँ उम्रिउन् भन्नका लागि बिउ छर्ने दिन हो यस दिन। हेर्नुहोस्, तुलसीको बिउ अब कसरी छर्ने त, कसरी तुलसीको बिउ राख्ने त, र भुलेर पनि यस दिनमा हामीले के गल्ती गर्न हुँदैन त, त्यसको बारेमा पनि चर्चा हुनेछ। शास्त्रसम्मत सही र सटिक जानकारीहरू, धर्म संस्कृति वास्तु ज्योतिषसँग सम्बन्धित विभिन्न भिडियोहरू हजुरहरूले हेर्न चाहनुहुन्छ भने, पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे लाइक, कमेन्ट र सेयर हजुरहरूले गरिदिइराख्नु भएको छ, अझै हजुरहरूले गर्न सक्नुहुनेछ। निर्जला एकादशी को दिन निकै महत्त्वपूर्ण दिन हो। यस दिनमा तुलसीको बिउ छरेर उम्रेकी जो तुलसी हुन्छन्, तुलसीलाई हरिशयनी एकादशी, जुन आषाढ शुक्ल एकादशी हो, यस दिनमा रोप्ने गरिन्छ। जुन निर्जला एकादशी हरेक वर्ष ज्येष्ठ शुक्ल पक्षमा पर्ने गर्दछ। हेर्नुहोस्, यसरी निर्जला एकादशी ज्येष्ठ शुक्ल पक्षमा पर्ने एकादशी भएका कारणले पनि निकै महत्त्वपूर्ण छ। र निहिजला यानि कि निर्जलाको अर्थ हुन्छ पानी पनि नपिकन, पानीलाई त्याग गर्नु, पानीलाई परित्याग गर्नु, पानी बिना भन्ने हुन्छ निर्जलाको अर्थ। अब त्यति मात्र होइन कि अरूको उन्नतिमा नजल्नु, ईर्ष्या डाहा आदिलाई त्याग गर्नु, हाम्रो हृदयलाई नि शुद्ध बनाउनु, शुद्ध भाव हामीले पैदा गर्नु, अरूको सफलतामा नजल्नु पनि के हो निर्जला हो। हामी नजल्नु कि, हेर्नुहोस्, अरूबाट हामी नजल्नु यो पनि के हो निर्जला हो। त्यसैले हाम्रो शरीरको शुद्धिकरणका लागि हामीले एकादशीको व्रत बस्नु त हाम्रो लागि निकै महत्त्वपूर्ण छँदैछ। त्यसमा पनि विशेष भगवान्को कृपा हामीलाई अवश्य हुन्छ। निर्जला एकादशीको व्रत अन्य एकादशीहरूभन्दा पनि निकै महत्त्वपूर्ण मानिएको छ। त्यसैले हामी सबैले निर्जला एकादशीको व्रत अवश्य पनि बस्न जरुरी छ। र निर्जला एकादशीको दिनमा हामीले भुलेर पनि के गर्न हुँदैन त, के गल्ती गर्न हुँदैन त, यो हामीले जान्नै पर्ने विषय रहेको छ। एकादशीको दिनमा जुन निर्जला एकादशी रहेकी छन् यस दिनमा व्रतालुहरूले भुलेर पनि दिउँसो सुत्नु हुँदैन। धेरैजनाले यो प्रश्न गरिराख्नु भएको थियो, कुनै पनि व्रतमा हुँदैन, यसमा मात्रै होइन, व्रत हामीले लिएका छौँ र दिउँसो हामीले शयन गर्छौँ भने
त्यो व्रत निष्फल हुन्छ। हामीले विभिन्न पुराण आदिमा कथा प्रसङ्गहरू त सुनेकै छौँ अवश्य पनि। र अब अन्य एकादशीमा त हामीले फललाई ग्रहण गर्न सक्थ्यौँ, तर यो एकादशीमा फल ग्रहण गर्नु पनि वर्जित छ। अन्न आदि चामल आदि त यो वर्जित छँदैछ। अब यो एकादशीमा हामीले विशेष रिसाउनु हुँदैन, शान्त रहनुपर्दछ, कम्ती बोल्नुपर्दछ, र मात्र हामीले यो एकादशीको व्रत लिन समर्थवान हुन्छौँ। अलिकति हाम्रो शरीर कमजोर छ र हामीले ज्यादा ताइफाइ गर्छौँ भने ज्यादा हामीलाई प्यास लाग्छ, तिर्खा लाग्छ, भरे समस्या होला, यी कुरालाई विचार पुर्याउनु होला। अब एकादशीको व्रतको दिन हो, व्रत लिएका छौँ हामीले भनेर अब समय फुर्सदिलो छ भनेर तास खेल्न पनि हुँदैन, यसलाई पनि विचार पुर्याउनुपर्छ। मद्य मांस आदि त सर्वथा वर्जित नै छ, त्यसमा पनि लसुन प्याज आदिको सेवन वर्जित रहेको छ। हेर्नुहोस्, यो कुरा हामीले दशमीकै दिनदेखि विचार पुर्याउनु पर्दछ, शुद्ध हामीले रहनुपर्दछ यो द्वादशीका दिनसम्म। हुन त यी कुराहरू सर्वथा वर्जित गरेको राम्रो चाहिँ हुन्छ। शारीरिक सम्बन्धका कुराहरू भए यी कुराहरूलाई पनि वर्जित गरेको राम्रो हुन्छ। हेर्नुहोस् कि वर्षमा 24 एकादशी हुन्छन्, यो सबैलाई थाहा भएको कुरा हो, हजुरहरूलाई पनि थाहा छ। त्यसमा पुरुषोत्तम मास पर्दा 2 एकादशी थपिएर 26 एकादशी हुन्छन्, हामीलाई यो सबै कुरा थाहा छ। अब यो दिन मात्र निर्जला एकादशीको व्रत बस्न सके वर्षभरि व्रत बसेको फल हामीलाई मिल्छ। शास्त्र आदिले यसरी भनेका छन्, संवत्सरे तु यास्यैव एकादश्यो भवन्ति तासां फल मवा आप्नोति यात्रा मे नास्ति संशय। एकादशी महात्म्यमै यो कुरा उल्लेख गरिएको छ। भोलिपर्सि महात्म्यको कथा हजुरहरूले धर्ममार्ग युट्युब च्यानलबाट र यसै च्यानलबाट पनि आउँछ, हजुरहरूले सुन्नु होला अवश्य पनि, किनभने एकादशीको महात्म्य मात्र सुन्यो भने पनि हामीलाई अवश्य राम्रो हुन्छ, केही हदसम्म हामीलाई पुण्य मिल्छ, हाम्रा पापहरू नाश भएर जान्छ। यो व्रत सबै व्रतहरूमा एकदम उत्तम भएका कारणले गर्दा समर्थवान व्यक्तिहरू हजुरहरू हुनुहुन्छ भने 8 लिएर 80 बिचका सबैले यो व्रत गर्न मिल्छ। यो व्रत चाहिँ यसले गर्न हुन्छ यसले गर्न हुँदैन भन्ने होइन, अवश्य पनि हजुरहरूले निरन्तर व्रत बसिराख्नु भएको छ भने हजुरहरूले ठाडो व्रत पनि लिनुपर्ने हुन्छ, विशेषतः अब शरीर अशुद्ध भएको अवस्थामा पनि। हेर्नुहोस् यो कुरा हो, र अब व्रत बस्नु अवश्य पनि राम्रो हो। अब पानी नपिकन व्रत बस्नुपर्ने छ यस दिनमा, त्यसैले ज्यादा श्रम गर्नु हुँदैन। धेरै हामीले काम गरिराख्यो भने छिटो शरीर थाक्न सक्छ, प्यास लाग्न सक्छ, यसमा विचार पुर्याउनु होला। र व्रत बस्ने व्यक्तिहरूले अब पानी पनि नपिकन व्रत बस्नुभएको कारणले गर्दा अलिकति छायादार वृक्षहरूको फेदमा बस्ने, घाममा अधिक नबस्ने, धेरै नबोल्ने, धेरै नरिसाउने कामहरू गरियो भने राम्रो हुन्छ। र शास्त्रहरूले यी कुराहरूलाई छुट गरेका छन् कि अब धेरै मुख सुको, अब मर्नै आँटियो समस्या भयो भने मुख कुल्ला गर्न सकिन्छ, आचमन गर्न सकिन्छ, तर प्यास मेट्न भनेर चाहिँ पानी खानु हुँदैन, यसरी भनिएको छ निर्जला एकादशीको दिनमा। यो कुराहरू समर्थवान आदिका लागि हो। यदि हामी समर्थवान छौँ भने हामीले ढाँट्नु त भएन, हाम्रो हृदयमा पनि भगवान् हुनुहुन्छ, त्यसैले यो कुरालाई विचार पुर्याउनुपर्छ। अब असमर्थ छौँ हामी, रोगी छौँ, अशक्त छौँ, व्रत बस्न मन लागेको थियो व्रत बस्न सकिएन भने के गर्ने त भन्दा भगवान्सँग क्षमा माग्ने, हे भगवान् मलाई शक्ति दिनुहोस्, शक्ति प्रदान गर्नुहोस् कि म व्रत बस्न सकूँ। व्रत बस्ने इच्छा थियो तर व्रत बस्न सकिएन, शरीर असमर्थ छ भने हजुरहरूले अब त्यस्तो भयो भने अब व्रत नै नबस्नु भन्दा पनि अब व्रत धेरै किसिमले बस्न सकिन्छ, त्यसमा पनि निर्जलामा त अब त्याग यसरी गर्नैपर्छ भनिएको छ, तर पनि हजुरहरूले केही पानीहरू जलहरू ग्रहण गर्न सक्नुहुन्छ यदि अब तपाईँहरूको चाहिँ स्वास्थ्यले साथ नै दिँदैन भनेको कुरा है। र हजुरहरूले असमर्थ भएको खण्डमा अन्नको मात्र त्याग गर्न पनि सकिन्छ। अब अन्न पनि नखाइ हुँदैन, अझै नसक्ने अवस्थामा हुनुहुन्छ भने नक्त भोजी पनि हामीले बस्न सकिन्छ, एक छाक हामीले भोजन पनि गर्न सकिन्छ, तर यो भने असमर्थ आदिका लागि, सक्दै नसक्नेका लागि मात्रै हो। यदि सक्नेछौँ भने चाहिँ सक्दछौँ र ढाँट्छौँ भने चाहिँ दण्डको भागी फेरि हामी भइन्छ। हेर्नुहोस् एकादशीका दिनमा भोजन ग्रहण गर्ने व्यक्तिका लागि त शास्त्रले धेरै कुराहरू बताएका छन्, अब त्यसलाई हामीले नदोहोऱ्याउँ, कथामा हामीले त्यो सबै कुरा सुन्न सक्छौँ। दशमीको दिनदेखि शुद्ध रहने, द्वादशी पर्यन्त एकादशीको दिन बिहानै उठी भगवान् विष्णुको स्मरण गर्ने, स्नान गर्ने, सूर्यलाई जल दिने, नित्य पूजा गर्ने, आफूले मान्ने देवीदेवताको पूजा गर्ने, यस दिनमा विधिवत भगवान् विष्णुको पूजा गर्ने, पञ्चामृतले स्नान गराउने, चन्दन तिल सेतो फुल आदिले पूजा गर्ने, धूपदीप नैवेद्य आदि अर्पण गर्नुपर्दछ।
भगवान शालिग्राम हुनुहुन्छ, भगवान विष्णुका फोटाहरू छन्, अथवा भगवान भोले बाबालाई हजुरहरूले पूजा गर्नुहुन्छ, जहीँ आफूले पूजा गरे पनि यो कुरालाई विचार पुर्याउन सक्नुहुन्छ। तुलसीको मन्जरी हजुरहरूले राख्नुभएको छ भने पानीले भिजाउने यस दिनमा र शुद्ध माटो मोठमा हजुरहरूले राखेर मोठलाई सफा गरेर पुराना तुलसीहरूको डाँठहरू छ भने त्यसलाई हटाएर हजुरहरूले यसरी बिउ राख्नुहोला। बिउ राख्न हामीले सक्दछौँ। बिउ राख्दाखेरि ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै हजुरहरूले बिउ राख्नुहोला, धुप बालिदिनुहोला, पानीको छिड्काहरू यसरी दिनुहोला, यो भए राम्रो हुन्छ। अनि यसरी हजुरहरूले त्यो दिनमा अब बेलुकाको समयमा तुलसीको फेदमा अथवा मोठमा बत्ती बालिदिने, माथि पनि बाल्न सक्छौँ, तल पनि बाल्न सक्छौँ। अनि द्वादशीका दिनमा फेरि भगवान्को पूजा गरेर दान दक्षिणा आदि गरेर हजुरहरूले भगवान्लाई चढाएको जल अथवा फल ग्रहण गरेर मात्र भोजन गर्न सक्नुहुनेछ। निर्जला एकादशीको व्रत हामीले यसरी बस्न सक्दछौँ। यस दिनमा कथा जरुर सुन्नुपर्दछ, गीता भागवत आदिको पाठ गर्न सकिन्छ। यो महत्त्वपूर्ण जानकारीका साथमा म टिका पौडेल हजुरहरू समक्षबाट बिदा चाहन्छु। जय श्री हरि, जय श्री।